कांग्रेस फेरि चाहिँ भागभण्डाको थेलथिलोमा कांग्रेस प्रवेश गर्दैछ। यो दुःखद छ। केही लेनदेन त अवश्य भएको होला, स्वाभाविक रूपमा। मैले भएको छैन भने पनि आम कार्यकर्ता र प्रतिनिधिहरूले त्यो बुझिहाल्दैनन्। केही सत्ताको सेयरिङको कुरा होला है, केही चाहिँ पदमा भागभण्डाको कुरा होला। जुन कुरा मैले यहाँलाई अगाडि लेनदेन चाहिँ भएको छ हुन सक्छ। वास्तवमा कांग्रेसको सभापति हुनु पर्यो, कुनै समूहको सभापतिको रूपमा मात्रै नभएर कि उहाँ सिङ्गो रूपमा कांग्रेसको सभापति हुन सक्नु पर्यो। डाक्टर शशाङ्क कोइरालाको मौनता त शङ्काको घेरामा पर्यो। त मौनताको अर्थ के थियो? के थियो त? उहाँले चाहिँ जुन नेतृत्व बदल्ने कुरा गर्नुभएको थियो, सङ्कल्प गर्नुभएको थियो, सङ्कल्पको विरुद्धमा रह्यो नि मौनता। होइन, राजनीति सधैँ सिधा रेखाबाट अगाडि बढ्दैन होइन, वक्र रेखाबाट अगाडि बढ्छ। वक्र रेखा भनेको त बाङ्गो टिङ्गो हो नि। कसैले सिधा भन्छन्, कसैले बाङ्गो, कसैले मौनताको कुराबाट गरे, कसैले चाहिँ फरक उम्मेदवारी दिनुभयो र दोस्रो चरणमा समर्थन गर्छु भन्नुभयो। महाधिवेशन उत्साहप्रद ढङ्गले अगाडि बढ्यो र उम्मेदवारीको प्रकरणमा केही चुकेको हो कि नेपाली कांग्रेस भन्ने कुरा भयो। युवाहरूको संख्या मलाई लाग्छ 50% हाराहारीमा हुन्छ। यो हुनु भनेको पनि कांग्रेस जस्तो एउटा पार्टीका लागि यो एउटा ठुलो रूपान्तरणको एउटा मौका हो। नेपाली कांग्रेसले नेतृत्व परिवर्तन गर्न सम्भव थियो र नेतृत्व परिवर्तन भएको भए निश्चित रूपमा कांग्रेसको एउटा जीवनमा ऊर्जाको सञ्चार हुन्थ्यो। स्वागत छ डाक्टर साहब, सुनाउनु पर्नु। धन्यवाद। अब यो नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको सभापति पदमा नतिजा सार्वजनिक भइसक्यो। हजुर, यसलाई चाहिँ कसरी लिनुभएको छ हजुरले? होइन, यो अब नेपाली कांग्रेस एउटा डेमोक्रेटिक पार्टी हो। यसको स्थापनाको इतिहास नै नेपालमा निरङ्कुशताको विरुद्धमा स्वतन्त्रताको सङ्घघोषसहित यसको स्थापना भएको र आज यसको चाहिँ नि 75 वर्षभन्दा लामो इतिहास र विरासत स्वाभाविक रूपमा मुलुकमा स्थापित छ र यसलाई चाहिँ राष्ट्रिय महाधिवेशनले दिएको निष्कर्ष र निर्णयलाई अस्वाभाविक मान्नुपर्ने कुनै कारण छैन। यद्यपि उत्साह, एकता र रूपान्तरणको जुन नारासहित नेपाली कांग्रेसले 14औं महाधिवेशनको घोषणा गरेको हो र यो जसरी सम्पन्न हुनुपर्थ्यो, यो परिणामले जस्तो नेतृत्व स्थापित गर्नुपर्थ्यो भन्ने मलाई लाग्छ। यसले रूपान्तरणको प्रश्नमा र नेतृत्व परिवर्तनको प्रश्नमा कांग्रेस कतै चुकेको हो कि भन्ने एउटा सन्देश चाहिँ गएको छ। र यसमा पनि फेरि के छ भने जुन नेताहरूले नेपाली कांग्रेसलाई रूपान्तरण र परिवर्तन गर्नुपर्छ भनेर सार्वजनिक रूपमा प्रतिबद्धता र सङ्कल्प गर्नुभएको थियो, कसम खानुभएको थियो, तिनै नेताहरूबाट त्यसको विरुद्धमा फेरि दोस्रो चरणको सभापतिको निर्वाचनमा विरुद्धमा मत जाहेर गर्ने सार्वजनिक अपिल हुनु, यसबाट वास्तवमा अगाडिको जुन सार्वजनिक प्रतिबद्धता हो त्यो अनुरूपको भएको होइन भन्ने एउटा सन्देह पैदा गरेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनले निर्वाचित गरेको सभापति शेरबहादुर देउवालाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु। तरै पनि के भन्छ भने नेपाली कांग्रेस स्वाभाविक रूपमा अब अहिले 21औं शताब्दीको हाँक र चुनौतीलाई सामना गर्ने एउटा ताकतवर संगठन, पार्टी, भिजन र दृष्टिकोण सहित अगाडि आउँछ र यसले मुलुकका सम्पूर्ण प्रक्रियाहरूलाई, संविधान कार्यान्वयनका चुनौतीहरू र आगामी 3 तहको निर्वाचनमा यसले खेल्नुपर्ने सशक्त नेतृत्व र भूमिका र हासिल गर्नुपर्ने सुखद परिणाममा कतै नेतृत्वको रूपान्तरण र परिवर्तनको अपेक्षा अनुसारको परिणाम जसरी आएन कि भन्ने अहिले जनमानसमा छ। यद्यपि पदाधिकारीहरूको परिणाम बाँकी छ। पदाधिकारीको परिणाममा पनि युवा शक्ति र ऊर्जाको समन्वय पूर्ण चाहिँ परिणाम आउन सकेको खण्डमा त्यसले पनि केही हदसम्म सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। भनेको तपाईँले जुन यो मूल नेतृत्वमा परिवर्तन आवश्यक थियो तर परिवर्तन भएन, यसले चाहिँ एकता, उत्साह र रूपान्तरणको नारा दिएको कांग्रेसको त्यस्तो खालको भएन भन्ने हो तपाईँको भनाइ? अहिले जसरी वास्तवमा उत्साह, एकता र रूपान्तरणको कुरा कांग्रेसको नारै थियो नि, रूपान्तरण भन्ने केमा रूपान्तरण त
तपाईँको चाहिँ नि साबिक नेतृत्व नै स्थापित भइरहँदा र खास गरी के हुँदो रहेछ भने एउटा पार्टीमा मूल नेतृत्वकै कुरा हुन्छ कि सबभन्दा ठुलो कुरा। मूल नेतृत्वमा केही परिवर्तन देखा पर्न सकेको थियो भने, परिवर्तनको गुन्जाइस रहेको थियो भने र त्यस सँगसँगै पदाधिकारीमा युवा बाहुल्य र केन्द्रीय समितिमा पनि युवाको सशक्त प्रतिनिधित्व सुनिश्चित हुन सक्ने हो भने अनि रूपान्तरणको प्रश्न पनि सान्दर्भिक हुन सक्छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको नारा नै उत्साह, एकता र रूपान्तरण हो नि त। उत्साह भनेको त रूपान्तरणले उत्साह ल्याउने हो र त्यो उत्साहले रूपान्तरण हासिल गर्ने हो। भनेको अहिलेको उत्साहप्रद भएन, एकताबद्ध भएन हैन। नेपाली कांग्रेसको रूपान्तरण पनि भएन। महाधिवेशन उत्साहप्रद ढंगले अगाडि बढ्यो र उम्मेदवारीको प्रकरणमा केही चुकेको हो कि नेपाली कांग्रेस भन्ने कुरा भयो र वास्तवमा परिवर्तनको नेतृत्व गर्नुपर्छ, गर्छौं भनेर कसम खाने नेताहरूबाट जसरी साबिक नेतृत्वकै पक्षमा उहाँहरूले मत जाहेर गर्नुभयो, मत परिणाम त्यसले गर्दाखेरि परिवर्तनको अपेक्षा राख्ने मेची काली का सम्पूर्ण हिमाल पहाड तराई मधेसका सम्पूर्ण मतदाता 9.5 लाख क्रियाशील सदस्यले निर्वाचित गरेका प्रतिनिधिहरूको जुन सार्वजनिक अठोट थियो त्यसमा कतै त्यो सम्बोधन हुन सकेन कि भन्ने कुरा स्वाभाविक रूपमा उठ्छ। त्यो त फेरि परिवर्तनको पक्षमा नेपाली कांग्रेसका 2700 उम्मेदवारले मतदान गरेनन् नि त। नेपाली कांग्रेसका 2700 महाधिवेशन प्रतिनिधिहरूले त देउबालाई यथास्थितिको लागि मतदान गरे। तिनीहरूमा त एउटा खालको उत्साह त छ त। अहिले उनीहरूमा उत्साह छ छैन भन्ने खोजेकै होइन। मैले भनिसकेँ निर्वाचनको परिणामलाई स्वीकार गर्नुको विकल्प छैन र स्वीकार यहाँ विकल्प छ छैन भन्ने प्रश्न पनि होइन। स्वाभाविक रूपमा चाहिँ निर्वाचित हुनुभएको छ, उहाँको चाहिँ बधाईको पात्र हुनुहुन्छ र अब त्यसमा चाहिँ नि निराशा भन्दा पनि उत्साहका साथ अगाडि बढ्नुको विकल्प छैन। तैपनि के छ भने एउटा अनुभव र ऊर्जाले भरिपूर्ण पार्टीको सबल र सक्षम नेतृत्व स्थापित हुन सक्छ भन्ने जुन कामना र चाहना थियो र कांग्रेसको हकमा साँच्चै भन्ने हो भने कतिपय चाहिँ नि कार्यकर्ता प्रतिनिधिहरू पनि नेताको वृत्तमा घुम्नुपर्ने अवस्था विद्यमान देखिन्छ। त्यो नेताको वरिपरि नेताको वृत्तमा रहेका कार्यकर्ताहरूले त्यसलाई चाहिँ नि नागेर जान सक्ने अवस्था, बाध्यता र व्यवस्था त्यहाँ रहेको जस्तो मलाई लाग्यो। त्यो नरहन सकेको थियो भने अझ थप ऊर्जा त अब महाधिवेशन सम्पन्न भएको छ, ऊर्जा त छ, उत्साह छ, तर पनि यसमा थप ऊर्जा हासिल हुन्थ्यो भन्ने कुरा हो। यसमा चाहिँ वास्तवमा नेपालका प्रतिपक्षी पार्टीहरूले पनि नेपाली कांग्रेसको महाधिवेशनको परिणामलाई व्यग्रतापूर्वक हेरिरहेको अवस्था थियो र वास्तवमा नेपाली कांग्रेसले नेतृत्व परिवर्तन गर्न सम्भव थियो र नेतृत्व परिवर्तन भएको भए निश्चित रूपमा कांग्रेसको एउटा जीवनमा ऊर्जाको सञ्चार हुन्थ्यो र मेची महाकाली हिमाल पहाड तराईसम्म यसको एउटा सन्देशले वास्तवमै रूपान्तरणको चाहिँ नि एउटा अपेक्षा र भरोसातर्फ आम कार्यकर्ताहरू अगाडि बढ्थे। त्यसले गर्दा आगामी चाहिँ नि चाँडै स्थानीय तह, प्रदेश र संघीय सरकारको चुनाव हुँदैछ, हुनेतर्फ अब मुलुक चाहिँ प्रवेश गरिसकेको अवस्था छ। त्यसले केही न केही थप परिणाम हासिल गर्न मद्दत पुर्याउँथ्यो र अबको वास्तवमै अब कांग्रेसले बहुमत हासिल गर्ने हो भने कम्तीमा 45 लाखको हाराहारीमा यसले मत प्राप्त गर्नुपर्ने हुन्छ र 9.5 लाख क्रियाशील सदस्यहरूको भूमिका र आम नागरिकहरूको जनजनमा कांग्रेसले आफूलाई रूपान्तरण गरेको छ, रूपान्तरण सहितको नेतृत्व स्थापित गरेको छ। अब केही गर्छ भन्ने आशाको सञ्चार हुन्थ्यो, आशा जगाउन सक्नु पर्थ्यो, त्यो कतै भएन कि भन्ने मेरो बुझाइ हो। जस्तै यही नेतृत्वले पनि प्रकाशमान सिंहहरू लगायतका सँग चाहिँ समन्वय अथवा एकता गर्ने बेलामा हिजो अब म सचिन्छु, नयाँ ढङ्गले कांग्रेसलाई अगाडि बढाउँछु भनेर देउबाले जुन सहमति गर्नुभयो त्यसले चाहिँ सहमति अनुसार प्रक्रिया चाहिँ अगाडि बढ्ला भन्नेमा आशा छैन त? होइन, आशै छैन भन्ने कुरा छैन। म निराशावादी मान्छे होइन। म सधैँ हरेक परिणामलाई म उत्साह र अपेक्षा, आशा र विश्वासका सहित लिन्छु। तर पनि के हुन्छ, यथार्थ प्रश्न के हो भने वास्तवमा नेतृत्वमा रूपान्तरण र एकताको चाहिँ सङ्कल्प गरेका नेताहरूबाटै अब रूपान्तरणको विरुद्धमा मत जाहेर हुनु वास्तवमा एउटा विश्वासिलो राजनीति होइन कि भन्ने मलाई लाग्छ। किन त्यसो भयो त? अन्तिम समयमा आएर रूपान्तरण गर्ने, नेतृत्व जसरी पनि परिवर्तन गर्ने कसम खाएको जस्तो अभिव्यक्ति दिने प्रकाशमान सिंह, प्रेमेन्द्र निधिहरूले किन अन्तिम घडीमा आएर
शेखरको साथ छोडेर देउबालाई चाहिँ समर्थन गरे त? अनि यसको सङ्केत त दोस्रो चरणमा मात्रै आएन, पहिलो चरणको निर्वाचनमा देखियो होइन, जबकि साझा उम्मेदवार तय हुन सकेन र नेपाली काङ्ग्रेसका प्रत्येक प्रतिनिधि र आम बुझाइ के थियो भने वास्तवमा डाक्टर शेखर कोइराला नै सशक्त विकल्प हुनुहुन्छ भन्ने एउटा स्थापित भइसकेको सत्य थियो। त्यो सत्यको पक्षमा सबै अडिक हुन सकेको अवस्था थियो भने यो परिणाम पनि आउँदैन थियो। डाक्टर शेखर कोइरालाले पहिलो चरणमै निर्वाचन जित्ने काफी सम्भावनाहरू थिए, यसलाई बल पुर्याउने र प्रमाणित गर्ने थिए काफी आधारहरू छन्। त्यसमा अब रामचन्द्र पौडेल जस्तो एउटा शीर्षस्थ नेतृत्वको चाहिँ मौनता, नेपाली काङ्ग्रेसका महामन्त्री तथा बिपी पुत्र डाक्टर शशाङ्क कोइरालाको मौनता र तटस्थता पनि काफी सन्देहको घेरामा परेको छ। सुजाताजीको चाहिँ नि फेरि क्याम्प परिवर्तन यो पनि चाहिँ सशक्त सन्देहको घेराभित्रै छ र प्रकाशमान जस्तो चाहिँ नि सार्वजनिक रूपमा मूल नेतृत्व साबिक नेतृत्वको परिवर्तनको शङ्खघोष गर्ने र यसलाई सशक्त रूपमा प्रतिवाद गर्ने हिम्मतका साथ अगाडि आउनु भएको नेता जसले चाहिँ नि एकाएक अनुमान विपरीत जुन सम्झौता गर्नुभएको छ शेरबहादुर देउवासँग, यसले पनि काफी सन्देहको घेरामा यो चाहिँ नि उहाँहरूको नेतृत्व बदल्ने रूपान्तरण गर्ने नेताहरू काफी सन्देहको घेरामा पर्नु भएको छ। सन्देह भन्नाले यस मानेमा कि आम कार्यकर्ताको जुन परिवर्तनको चेत हो, परिवर्तन र रूपान्तरणको अपेक्षा हो, त्यो अपेक्षा राख्ने कार्यकर्ताहरू मा चाहिँ एउटा केही न केही सन्देह अवश्य जन्मिएको छ, यसले जन्माएको छ। त्यहाँनिर प्रकाशमान सिंह र विमलेन्द्र निधिहरूलाई केही न केही कुरामा सम्झौता भएको अथवा कोहीले बिकेको हिसाबले पनि व्याख्या गरेका छन्, के देख्नुहुन्छ? होइन, बिकेको भनेर त यसरी सिधै नभनौँ, तर के छ भने वास्तवमा राजनीतिमा के रहेछ भने नेपाली काङ्ग्रेस एउटा भागभण्डाले थिलथिलो भएको चाहिँ नि यसको गलत संस्कृति र विकृतिले चाहिँ नि मौलाइरहेको अवस्था आयो। यसबाट चाहिँ नि काङ्ग्रेसलाई मुक्त गर्नुपर्छ, मुक्त राख्नुपर्छ र भागभण्डाको संस्कृतिबाट अलग भएर वास्तव योग्यता, क्षमता, दक्षता र आवश्यकता, अनुभव यो सबैको संयोजन भएको चाहिँ नि व्यक्तिहरूलाई, कार्यकर्ताहरूलाई, नेताहरूलाई, शुभेच्छुकहरूलाई सही ठाउँमा स्थापित गर्दै लानुपर्छ, सही जिम्मेवारी दिँदै जानुपर्छ। यसले गर्दा आम कार्यकर्ताहरूमा वास्तवमा एउटा मूल्याङ्कनको आभास हुन्छ र मूल्याङ्कनको आभास र सन्देशले के मान्यता स्थापित गर्छ भने अब वास्तवमा मेरो पनि पालो आउँछ, यतिका वर्षपछि अथवा आगामी चुनावमा अथवा चाहिँ केही समयपछि क्रमशः चाहिँ मेरो पनि रोल आउँछ, मेरो पनि एउटा भूमिका र जिम्मेवारी मैले पनि प्राप्त गर्छु र पार्टीको लागि, राष्ट्रको लागि मैले पनि योगदान गर्ने एउटा काफी अवसर प्राप्त हुन्छ भन्ने जुन उत्साह पालेर बसेका हुन्छन्, त्यसले चाहिँ फेरि यो सम्झौताले गर्दाखेरि, यो राजनीतिमा मतदानको सम्झौताले अब वास्तवमा त्यो केही लेनदेन त अवश्य भएको होला, स्वाभाविक रूपमा मैले भएको छैन भने पनि आम कार्यकर्ता र प्रतिनिधिहरूले त्यो बुझिहाल्दैनन्, भएको छैन भन्ने कुरामा उनीहरू ढुक्क हुन्नन्। केही सत्ताको सेयरिङको कुरा होला है, केही चाहिँ नि पदमा भागभण्डाको कुरा होला, जुन कुरा मैले यहाँलाई अगाडि लेनदेन चाहिँ भएको छ, हुन सक्दैन म भन्दिनँ, स्वाभाविक रूपमा हुनसक्छ, किनभने परिवर्तनको चाहिँ नेतृत्व गर्छु भन्नेहरूबाटै त्यो सम्झौता भएपछि केही भएको छैन भनेर अहिले मैले भनिहाल्दा पनि कसैले पत्याउँदैनन् होइन, र त्यसले गर्दा केही न केही अवश्य भएको छ। जुन कुरा वास्तवमा हिजोको जस्तै भागभण्डाको विकृत संस्कृतिमा फेरि काङ्ग्रेस अगाडि बढ्ने हो कि फेरि थिलथिलो हुने हो कि, यो फेरि चुनावको हामी सन्निकटमा छौँ, मैले यहाँलाई अघि भनिसकेँ, फेरि स्थानीय तह, प्रदेश र चाहिँ सङ्घीय संसदको चुनावको तयारीमा हामी जुट्नु परेको छ एकताका साथ, उत्साहका साथ। र मैले भने फेरि रूपान्तरणको कुरा अब छुटिसकेको छ, त्यसले गर्दा रूपान्तरण पार्टी जीवनमा आएको थियो भने स्वाभाविक रूपमा त्यसको एउटा लहरले चाहिँ नि काफी उत्साह पैदा गर्थ्यो र यसले चाहिँ काङ्ग्रेसले आगामी तिनै तहको सरकार निर्माणमा हासिल गर्ने उपलब्धि र परिणामलाई यसले यथेष्ट चाहिँ सकारात्मक प्रभाव पार्थ्यो भन्ने मेरो बुझाइ हो। र मलाई लाग्छ यो मेरो मात्रै व्यक्तिगत बुझाइ होइन, यो मेची, काली, हिमाल, पहाड, तराई, मधेस सम्पूर्ण क्षेत्रका जनता, कार्यकर्ता, त्यसमा चाहिँ पक्ष प्रतिपक्ष सबैको चाहिँ ठम्याइ पनि थियो। यो अब यथास्थितिमै नेतृत्व रह्यो, अब यो नेतृत्वले काङ्ग्रेसलाई तपाईँले भने जस्तो तिनै तहका निर्वाचनमा सशक्त रूपमा उठाउनको लागि, जनतामा एउटा आशा उत्साह सञ्चार गर्नको लागि के गर्नुपर्छ? अब अहिले अब जे भयो भइसकेकै छ, निर्वाचन परिणाम हासिल भइसकेको छ, अब यसलाई स्वीकार र अब पार्टी, अब सम्माननीय शेरबहादुर देउवाजी
जो पार्टी सभापतिको रूपमा दोस्रो पटक निर्वाचित हुनुभएको छ। अब उहाँले चाहिँ एउटा छाता, पार्टीको चाहिँ अम्ब्रेला साझा चाहिँ नि छाता हुनु सक्नु पर्यो र उहाँले को हार्यो को जित्यो त्यो चाहिँ नि कुरा तपसिलका कुरा हुन्। अब आम कार्यकर्ता र नेता बिचमा उहाँले एकता स्थापित गर्न सक्नु पर्यो, एकताको सञ्चार र सन्देश दिन सक्नुभयो भने मलाई लाग्छ सक्नुहुन्न भन्ने कुरा छैन। उहाँको अठोट सङ्कल्प र चाहना रह्यो भने नहुने भन्ने प्रश्न पनि छैन र उहाँको नेतृत्वमा फेरि रूपान्तरण ल्याउँदैन भन्ने कुरा पनि छैन। काफी रूपान्तरण ल्याउन सक्छ, तर वास्तवमा कार्यशैली प्रवृत्तिमा जुन सन्देह छ त्यो सन्देहभन्दा माथि उठ्न र उठाउन सक्नुभयो भने फेरि काङ्ग्रेसको आगामी जीवन र आगामी निर्वाचन, तिनै तहको निर्वाचनलाई सकारात्मक प्रभाव पक्कै पनि पर्न सक्छ र त्यो कार्यकर्ताको अहिलेको जुन शङ्का छ त्यो शङ्कालाई उहाँले मुक्त गर्न सक्नु पर्यो र उहाँले त्यो सन्देश दिन, सकारात्मक सन्देश र नेतृत्व दिन सक्नु पर्यो। उहाँले सबैलाई समेटेर उहाँ साझा वास्तवमा काङ्ग्रेसको सभापति हुनु पर्यो, कुनै समूहको सभापतिको रूपमा मात्रै नभएर कि उहाँ सिङ्गो रूपमा काङ्ग्रेसको सभापति हुन सक्नु पर्यो र त्यो सन्देश दिनुभयो भने त्यसबाट पनि गुन्जाइस छ। अब मूल नेतृत्वको निर्वाचन परिणाम त आइसक्यो, हजुर अरू पदमा चाहिँ केही दिन लाग्ने देखिएको छ। निर्वाचन परिणामहरू ट्याङ्की, पानी ट्याङ्कीमै छन् अहिले, भाग्य भविष्यहरू धेरै नेताहरूको। अब यो अरू नेताहरूमा चाहिँ कार्यकर्ताहरूले परिवर्तन गरे कि गरेनन् जस्तो लाग्छ? मलाई लाग्छ काफी परिवर्तन भएको छ अरू नेतृत्वमा। यसरी चाहिँ नि मलाई लाग्छ यो जुन प्यानलको कुरा थियो, सबै मत प्यानलको हिसाबमा नखसेको हुनसक्छ र केही पार्टीको जीवनलाई परिवर्तन गर्छु भन्ने अठोट र सङ्कल्प बोकेका युवा शक्तिहरू पक्कै पनि पदाधिकारीमा आउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसमा उपसभापति, महामन्त्री, सहमहामन्त्री सहित केन्द्रीय सदस्य यसरीमा यस्ता चाहिँ नि पदहरूमा मलाई लाग्छ गत कार्य समितिको भन्दा यसमा आधाभन्दा बढी परिवर्तन भएर आउँछ, निर्वाचित हुनुहुन्छ भन्ने मलाई लाग्छ। म त्यो भनेको अरू पदमा चाहिँ युवा नेतृत्व आउँछ। त्यसले पनि फेरि काङ्ग्रेसमा फेरि आशा उत्साहको सञ्चार गर्न सक्ने सम्भावना पनि हुन्छ। सम्भावना छ। गगन थापाहरू, विश्वप्रकाश शर्माहरू आए भने पुरै युवाहरू आउनुहुन्छ भन्ने कुरा छैन, तर युवाहरूको सङ्ख्या मलाई लाग्छ 50% को हाराहारीमा हुन्छ। यो हुनु भनेको पनि काङ्ग्रेस जस्तो एउटा पार्टीका लागि यो एउटा ठुलो रूपान्तरणको एउटा मौका हो, अवसर हुनसक्छ। त्यसले आशा उत्साहको सञ्चार फेरि गर्न सक्छ, कुरै छैन। त्यसले नेतृत्वको कार्यशैलीलाई बदल्न सक्छ, एग्रेसिभली बदल्न सक्छ र फेरि अहिले पनि यो निर्वाचनको परिणामले डाक्टर शेखर कोइरालालाई जबरजस्त रूपमा एउटा चाहिँ नेतृत्व, उत्साह, एकता र जुन परिवर्तनको नारा छ, यो परिवर्तनको सङ्कल्प र अठोट बोक्ने नेताहरूको जुन नेता र कार्यकर्ता अनि जनता र क्रियाशील सदस्यहरूको जुन उहाँले चाहिँ यो के अरे भावना बोक्नु भएको छ, त्यसको जबरजस्त नेतृत्व उहाँलाई स्थापित गरेको छ। उहाँ अब चाहिँ नि नेतृत्व रूपान्तरणको चाहिँ प्रश्नमा उहाँ चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा र नेपाली काङ्ग्रेसको जीवनमा एउटा जबरजस्त नेताको रूपमा उहाँलाई यो परिणामले स्थापित गरेको छ। भने केन्द्रीय सदस्यबाट एकैचोटि काङ्ग्रेसको राजनीतिमा उहाँ दोस्रो नेता स्थापित हुनुभएको छ। सिधै कार्यकर्ताको मनमनमा भिजेको एउटा नेता डाक्टर शेखर कोइराला हो भन्ने कुरालाई यसले स्थापित गरेको छ, यसमा सन्देह छैन। त्यो मत परिणामले पनि प्रकाशमान, विमलेन्द्र निधिहरू जस्ता पूर्व उपसभापति अथवा वरिष्ठ पदमा भइसकेकाहरूलाई पनि उहाँ च्यालेन्ज दिएर राम्रो मत परिणाम चाहिँ ल्याउनु भयो, राम्रो मत परिणाम ल्याउनु भएको छ। र वास्तवमा मैले भनिसकेँ कि नेतृत्वको रूपान्तरणमा सहमत भएका नेताहरू जो हुनुहुन्थ्यो, इभन विमलेन्द्र निधि सहित रामचन्द्र पौडेल, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह जति सबै हुनुहुन्थ्यो, उहाँले एउटा साझा उम्मेदवारको रूपमा डाक्टर शेखर कोइरालालाई अगाडि सार्नु भएको थियो भने यो अवश्यम्भावी थियो, यो निश्चित थियो। नेतृत्व चाहिँ रूपान्तरण हुन्थ्यो र नेतृत्वमा काफी बदलाव आउँथ्यो र यसको सन्देश चाहिँ जनजनमा पुग्थ्यो। यसमा चाहिँ त्यो मौका काङ्ग्रेसले वास्तवमा चुकाएको छ। भने यसमा चाहिँ विमलेन्द्र निधि र प्रकाशमानले घात गरे। विमलेन्द्र निधि त अब वास्तवमा शेरबहादुर समूहमै हुनुहुन्थ्यो, एउटा उहाँले पनि नेतृत्व परिवर्तन र रूपान्तरणको सङ्कल्प गरेर आउनुभयो। पछाडि फेरि जहाँ हुनुहुन्थ्यो त्यहीँ जानुभयो, उहाँको केही बाध्यता थियो होला। तर खास गरी प्रकाशमान सिंह रामचन्द्र पौडेल र त्यसपछि डाक्टर शशाङ्क कोइराला, सुजाता कोइराला जो हुनुहुन्थ्यो, उहाँहरू बिचमा पनि चाहिँ त्यो यसरी चाहिँ एकता, पार्टीको उम्मेदवारीमा एक मत
अथवा चाहिँ साझा उम्मेदवारी निर्धारण गर्ने कुरामा उहाँहरू चुक्नु भएको थियो। त्यो चुक्नु भएको हो, चुकेको अवस्थाले नै अहिले यो परिणाम आएको हो नि। जस्तो वरिष्ठ नेताको हिसाबले रामचन्द्र पौडेलले पनि खुलेर केही कसैलाई समर्थन गर्नु भएन, यसले पनि काहीँ न काहीँ शशाङ्कलाई शेखर कोइरालालाई अलिकति अवरोध भयो कि जस्तो विश्लेषण पनि गर्न थाल्यो। होइन, रामचन्द्र पौडेल भनेको नेपाली काङ्ग्रेसको एउटा शीर्षस्थ नेता हो। उहाँको इतिहास अनुभव यी सबै कुरामा प्रश्न गर्ने ठाउँै छैन होइन। हामीले चाहिँ शङ्का गर्न पनि हुन्न, तर शङ्का यस मानेमा हो कि उहाँको मौनता वास्तवमा उहाँको मौनता डाक्टर शेखर कोइरालाको समर्थन थिएन भन्ने मलाई लाग्छ र डाक्टर शशाङ्क कोइरालाको मौनता पनि डाक्टर शेखर कोइरालाको समर्थनमा थिएन भन्ने कुरा आम कार्यकर्ताको बुझाइ छ। उहाँले प्रष्ट रूपमा भन्न सक्नु पर्थ्यो, प्रष्ट रूपमा भन्नु भएन। म तटस्थ बस्छु, मौन रहन्छु भन्नुको कुनै तुक थिएन। उहाँको मौनता पनि चाहिँ शङ्काको घेरामा त परिहाल्यो नि। डाक्टर शशाङ्क कोइरालाको मौनता त शङ्काको घेरामा पर्यो। त्यो मौनताको अर्थ के थियो त? उहाँले चाहिँ जुन नेतृत्व बदल्ने कुरा गर्नुभएको थियो, सङ्कल्प गर्नुभएको थियो, सङ्कल्पको विरुद्धमा रह्यो नि मौनता। मौनता तटस्थता भनेको त सङ्कल्पको विरुद्धमा, त्यसबाट पछि हटेको अवस्था हो। त्यो नेतृत्व रूपान्तरणको मुद्दाबाट पछि हट्नुको अर्थ नै मौनता हो नि। भनेको देखिने हिसाबले चाहिँ प्रकाश मान र विमला निधिले गठबन्धन गर्नुभयो, नदेखिने हिसाबले चाहिँ शशाङ्क र रामचन्द्र पौडेलहरूले देउवासँग गठबन्धन गर्नुभयो। नदेखिने हिसाबले जति गरे पनि राजनीतिमा त्यो कुरा चाहिँ के छ, डोकाले छोपेपछि खोलिहाल्छ होइन। यो डोकाले छोपेको अवस्था हो। अब उहाँहरूको मौनताको अर्थ चाहिँ नि प्रत्यक्ष रूपमा डाक्टर शेखर कोइरालालाई असहयोग भन्दिनँ, तर सहयोग चाहिँ होइन। मेरो भनाइबाट बुझिहाल्नु होला। डाक्टर शशाङ्क कोइरालाको असहयोगमा उहाँहरू रहनु भएन होला, तर उहाँहरूको मौनताले डाक्टर शेखर कोइरालालाई अथवा आम कार्यकर्तालाई, आम प्रतिनिधिलाई जसले परिवर्तन गर्छौँ भन्ने सङ्कल्प बोकेका थिए, त्यो पक्षमा सहयोग रहेन। भनेको कहीँ न कहीँ उहाँको देउवासँग चाहिँ निकटता देखियो। मैले भनिसकेँ, सहयोग रहेन। परिवर्तनको नेतृत्व गर्छु सहयोग नरहनुको अर्थ तपाईँ आफै बुझ्नुहोस् न। देउवाले पनि पटक पटक नेपाली काङ्ग्रेसको लागि रामचन्द्र पौडेलको खाँचो छ भन्नुभयो, उहाँको गुटको भेलामा गएर सम्बोधन गर्नुभयो। यसको अर्थ चाहिँ कहीँ न कहीँ सामिप्यता निकट नै थियो। होइन, राजनीति सधैँ सिधा रेखाबाट अगाडि बढ्दैन होइन, वक्र रेखाबाट अगाडि बढ्छ। वक्र रेखा भनेको त बाङ्गो टिङ्गो हो नि। कसैले सिधा भन्छन्, कसैले बाङ्गो, कसैले मौनताको कुराबाट गरे, कसैले चाहिँ फरक उम्मेदवारी दिनुभयो र दोस्रो चरणमा समर्थन गर्छु भन्नुभयो। भनेपछि कसैले सिधा सहयोग गरे शेरबहादुर देउवाजीलाई, कसैले चाहिँ नि वक्र रेखाबाट सहयोग गर्नुभयो। कुरा त्यति हो। डाक्टर शशाङ्क र रामचन्द्र पौडेलले वक्र रेखाबाट सहयोग गर्नुभयो। प्रकाश मानसिंह र विमलेन्द्रले सिधा सहयोग गर्नुभयो। आखिर सहयोग त सहयोग रह्यो होइन। यसबाट त बुझ्यो नि प्रष्ट रूपमा, जसले वास्तवमा बढीभन्दा बढी उच्च स्वरमा परिवर्तनको नेतृत्व गर्छौँ भन्नुभएको थियो र त्यसमा चाहिँ खास गरी के थियो भने पटक पटक चाहिँ बिपी पुत्र, गणेशमान पुत्र, महेन्द्र नारायण निधि पुत्रहरूको त नेता पुत्रहरूको पटक पटक सिरिज अफ बैठक पनि भएका थिए होइन। परिवर्तन आवश्यक छ, अवसम्भावी छ। त्यो नेतृत्व हामीले चाहिँ नि वास्तवमा साझा उम्मेदवारीका साथ अगाडि बढ्नुपर्छ, दिनुपर्छ भन्ने कुरा हो। आखिर ती चुक्नुभयो उहाँहरू भनेको त्यो मिटिङको कुनै अर्थ रहेन। र नेतृत्व परिवर्तन गर्छु भनेर कसम खाएका नेताहरूबाटै नेतृत्व परिवर्तन विरुद्धमा अभिमत जाहेर गर्नु र सार्वजनिक रूपमा अपिल गर्नु, यसले के अर्थ राख्छ भन्दा काङ्ग्रेस फेरि चाहिँ भागवण्डाको थेलथिलोमा काङ्ग्रेस प्रवेश गर्दैछ। यो दुःखद छ, यो अवस्था दुःखद छ। तर पनि मैले भनिसकेँ कि सम्माननीय शेरबहादुर देउवाजीलाई एउटा अवसर छ, एउटा मौका छ कि मेरो शङ्का र आम कार्यकर्ता र प्रतिनिधि माझमा अधिकतमको जुन शङ्का छ, काङ्ग्रेस फेरि चाहिँ यो गलत चाहिँ उसमा भागवण्डाको विकृत संस्कृतिमा जान्छ कि भन्ने, यो मेरो अनुमान गलत साबित हुने गरी उहाँहरूको भूमिका र नेतृत्व रहोस्, म त्यो चाहन्छु र कामना गर्छु। हस्, महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा तपाईँले केही भन्न चाहेका कुराहरू छन् भने काङ्ग्रेस महाधिवेशन र समस्त नेपाली राजनीतिको विषयमा? होइन, अब परिवर्तन, यो उत्साह, एकता र रूपान्तरणको एउटा नाराका साथ काङ्ग्रेसको महाधिवेशन सुरु भयो र वास्तवमा जसरी सम्पन्न भएको छ, यसलाई आगामी दिनमा अब
त्यति नकारात्मक रूपमा भन्दा पनि एउटा चाहिँ लेसनको रूपमा पाठको रूपमा राजनीतिमा यस्ता अवस्था पनि आउँदा रहेछन् कि जुन अपेक्षा विपरीत पनि आउँदो रहेछ चाहिँ नि गठबन्धन हुन सक्दो रहेछ अन्तिम घडीमा भन्ने कुराहरू चाहिँ नि यस्ता कतिपय लेनदेनका कुराहरू पनि आउँदा रहेछन् भन्ने कुरालाई बुझेर अब बेलैदेखि एउटा राजनीतिक पार्टीको जीवनमा 4 वर्ष ठुलो कुरा होइन। मलाई लाग्छ अब आउने पदाधिकारी र कार्य समितिले यो 4 वर्षमा गर्नुपर्ने महाधिवेशनलाई 6 वर्ष 6.5 वर्ष लाउने अवस्था नहोला। यसका लागि अहिलेदेखि नै एउटा उत्साहका साथ अब आगामी निर्वाचनको तयारीमा जाने र त्यो चाहिँ नि तिनै तहको निर्वाचन सम्पन्न गर्दै फेरि एकताका साथ चाहिँ फेरि जनजनमा भिजेको जनताको मनमनमा भिजेको जनजनको मनमनमा भिजेको काङ्ग्रेस को निर्माणमा र रूपान्तरणको प्रश्नमा फेरि एकताबद्ध भई चाहिँ नि अगाडि बढ्ने त्यो सङ्कल्प त्यो भूमिका र त्यो सशक्त जिम्मेवारी सम्माननीय शेरबहादुर देउवाज्यूमा आओस् र चाहिँ डाक्टर शशाङ्क कोइराला लगायत चाहिँ नि जति पनि नेताहरू हुनुहुन्छ युवा नेताहरू जसले रूपान्तरण र काङ्ग्रेसलाई 21औं शताब्दीको हाँक र चुनौतीको सामना गर्न सक्ने एउटा ताकतवर पार्टी र सङ्गठनको निर्माणमा जुट्नु भएको छ। एउटा अटुट सङ्कल्प गर्नुभएको छ। यो सङ्कल्पलाई साकार पार्न फेरि काङ्ग्रेस चाहिँ एक ढिका भएर अगाडि बढोस् र यसमा चाहिँ भागबन्डाको विकृत संस्कृतिले काङ्ग्रेसलाई चाहिँ थिलथिलो नबनाओस् र त्यसतर्फ चाहिँ नि सचेत रहनमा आम नेपाली काङ्ग्रेसका कार्यकर्ता शुभेच्छुक नेता समर्थक लगायत चाहिँ नि सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु र यसमा सफलता हासिल होस् हार्दिक शुभेच्छा प्रकट गर्दछु। हस्, महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।